Galaxy News Hour live. लोकतन्त्र र संविधानको रक्षाको लागि निर्वाचनपछि पनि एकजुट रहने घोषणा गरेको सत्ता गठबन्धन प्रधानमन्त्री नियुक्तिको पहिलो कदममै टुटेको छ। आफूलाई प्रधानमन्त्री बनाउने भद्र सहमति कार्यान्वयन गर्न कांग्रेसले नमानेको रनहामा दाहाल एमाले अध्यक्ष केपी ओलीको दैलोमा पुगेपछि पासा पल्टियो। तत्काल एमाले सहित 169 सांसदको समर्थन उनले जुटाए। प्रधानमन्त्रीमा नियुक्ति पनि भए। चुनाव जित्न एउटा र प्रधानमन्त्री बन्न अर्कै गठबन्धनको काँध चढेका दाहालले सत्ताको यो दौड त जिते, तर निर्वाचनको जनादेशले चाहिँ हार्यो कि जित्यो? संसदमा जम्मा जम्मी 32 सीट पाएर तेस्रो तर सानो शक्ति बनेको माओवादी केन्द्रको नेतृत्वमा सरकार बन्दै गर्दा निर्वाचनमा मतदाताले दिएको मतको कति अर्थ रह्यो? पुष्पकमल दाहाल तिनै पात्र हुन् जसको प्रधानमन्त्री बन्ने उत्कट अभिलाषा पूरा नभएको झोकमा तत्कालीन एकीकृत र शक्तिशाली पार्टी नेकपा फुट्यो। ओलीले 2 पटक संसद विघटन गरेपछि त्यसैको प्रतिरोधमा दाहालकै बलमा कांग्रेस नेतृत्वको गठबन्धन बन्यो, जसले ओली नेतृत्वको सरकारलाई सत्ताच्युत गर्यो। बितेका 2 वर्ष देशको राजनीतिमा आएको उथलपुथलमा ओलीको असंवैधानिक कदम जति दोषी छ, ओली र दाहाल बीचको तिक्तता र क्लेशपूर्ण प्रतिस्पर्धा उत्तिकै दोषी छ। तर आज लेनदेनको सम्झौता गरेर ओलीको घरको बारदलीमा उभिएर यी 2 नेताले सत्ताको हात हल्लाएका छन्। उनीहरूले समुस्कान हल्लाएको हातले राजनीतिक स्थिरता दिन्छ भन्नेमा विश्वास गर्न भने उत्तिकै कठिन छ। ग्यालेक्सी न्यूज आवरमा आज हामी अन्तिम समयमा भत्किएको र नयाँ बनेको गठबन्धन अनि नयाँ प्रधानमन्त्रीमा दाहालको पुनरुदयमाथि केन्द्रित हुनेछौँ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। माओवादी अध्यक्ष दाहाल तेस्रो पटक प्रधानमन्त्री नियुक्त। एमाले सहित 7 दल र 3 स्वतन्त्र सांसदको समर्थन। शपथ भोलि। शक्ति बाँडफाँटमा अनुदार बन्दा अन्तिम समयमा कांग्रेस बन्यो रित्तो हात। सबै प्रदेशमा प्रतिपक्षमा बस्नुपर्ने राष्ट्रपति र सभामुख एमालेले पाउने। संघीय संसदमा क्षेत्रीय प्रतिनिधित्व असन्तुलित र अव्यावहारिक। 1/4 सांसद 6 जिल्लाका, समानुपातिकमा 30 जिल्ला शून्य। चीनमा कोभिडले लियो फेरि महामारीको रूप। एक सातामा 3 करोड 70 लाख संक्रमित थपिएको आकलन। अत्यास लाग्दो गरी संक्रमण बढेपछि तथ्याङ्क सार्वजनिक गर्नै बन्द। र नेपाल T20 लिगमा लुम्बिनी अल स्टार्सको लगातार दोस्रो जित। विराटनगर 3 रनले पराजित। जनकपुर रोयल्सले पोखरा एभेन्जर्सलाई 5 विकेटले हरायो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री नियुक्त भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 2 अनुसार दाहाललाई आज साँझ प्रधानमन्त्री नियुक्त गरेकी हुन्। दाहालले सोमबार अपराह्न राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिनेछन्। उनले अबको 30 दिनभित्र प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्नेछ। प्रतिनिधि सभामा 32 सीट सहित तेस्रो ठूलो पार्टीको संसदीय दलका नेता दाहालले आजै 169 जना सांसदको हस्ताक्षर राष्ट्रपतिलाई बुझाएका थिए। संविधानको धारा 76 को उपधारा 2 मा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभा सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। दाहाललाई दोस्रो ठूलो दल एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी, जनमत र नागरिक उन्मुक्ति पार्टीका 166 जना तथा 3 स्वतन्त्र सांसदले प्रधानमन्त्री बनाउन समर्थन जनाएका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा अपराह्न
बसेको 7 दलको बैठकले दाहाललाई प्रधानमन्त्री बनाउने निर्णय गरेको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा सहमति नजुटेपछि एमाले नयाँ सरकार गठनको पहल कदमी लिएको थियो। एमाले 7 पार्टीका नेतालाई ओलीको निवासमा बोलाएर दाहालको नाममा निर्णय गराएको हो। दाहाल तेस्रो पटक प्रधानमन्त्री नियुक्त भएका हुन्। 2052 देखि 10 वर्ष सशस्त्र विद्रोहको अगुवाई गरेका दाहाल यसअघि 2065 र 2073 मा प्रधानमन्त्री भएका थिए। दुवै पटक उनले 9 महिना सरकारको नेतृत्व गरेका थिए। ओली निवासमा भएको सहमति अनुसार दाहाल यसपालि 2.5 वर्ष प्रधानमन्त्री पदमा बहाल रहनेछन्। त्यसपछि सरकारको नेतृत्व एमाले गर्नेछ। यस्तै राष्ट्रपति र सभामुख पद पनि एमाले नै लिने समझदारी भएको छ। प्रदेशमा पनि मिलेरै सरकार बनाउने सहमति भएको छ। चुनाव अघि गरिएको भनिएको आलोपालो प्रधानमन्त्रीको सहमतिमा निर्वाचन परिणामपछि कांग्रेसले मुख फेरेको आरोप लगाउँदै माओवादी केन्द्र एमालेको साथ माग्दै एकाएक बालकोट पुग्यो। सरकार निर्माणको फोहोरी खेलमा नलाग्ने भन्दै आएको एमाले गठबन्धन छाडेर बालकोट पुगेका माओवादी अध्यक्ष दाहाललाई छिनभरमै सत्ता सुम्पन्न राजी भयो। के गठबन्धनमा कांग्रेसले अड्डी कसेकै कारण माओवादी चिडिएको थियो अनि एमाले आजै मात्र यो निर्णय लिएको हो त? दिनभरका घटनाक्रमलाई नजिकबाट नियालेकी ग्यालेक्सी राजनीतिक संवाददाता सृजना घिमिरेको यो स्थलगत सामग्री हेरौं। गठबन्धनभित्र कांग्रेसले प्रधानमन्त्री र राष्ट्रपति आफैसँग राख्न चाहिरहँदा माओवादी केन्द्रले पहिलो चरणमा प्रधानमन्त्री दिनुपर्ने भनिरहेको थियो। यदि प्रधानमन्त्री नभएको खण्डमा राष्ट्रपति भए पनि पाउनुपर्ने उसको अडान थियो। सँगसँगै एकीकृत समाजवादी जो राष्ट्रिय दल बन्न सकेन तर 10 सिट हातमा लिएर बसेको छ उसले पनि सभामुख भए पनि पाउनुपर्ने भनिरहेको थियो। यी सबै शक्ति बाँडफाँडका कुरामा गठबन्धनभित्र कुरा नमिल्दा सरकारको नेतृत्व गर्न माओवादी केन्द्र बालकोटसम्म आइपुग्ने अवस्था बन्यो। जसरी माओवादी केन्द्रका अध्यक्ष दाहाल बालुवाटारबाट हानिएर बालकोट आए, प्रधानमन्त्री शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई तुरुन्तै फोन गरेका थिए र दुई दल मिलेर सरकार बनाउन सक्ने गरी प्रस्ताव पनि राखेका थिए। पछिल्लो निर्वाचनबाट जे जस्तो मतपरिणाम आएको छ त्योबाट नेपाली कांग्रेसले संविधानको धारा 76 को 2 अनुसार संयुक्त सरकार होइन 76 को उपधारा 3 अन्तर्गतको अल्पमतको सरकार बनाउन उद्यत रहेको आशंका एमाले गर्यो। त्यसै अनुरूप एमाले कांग्रेसको एकलौटीको भए पनि अल्पमतको सरकार बनाउनुको सट्टा वामपन्थी दलहरू मिलेर सँगसँगै अन्य दलहरूलाई पनि मिलाएर सरकार बनाउनेतर्फ अग्रसर भयो। नेपाली कांग्रेसलाई पहिलो दलका रूपमा निर्वाचित गरे पनि उसले 2 अन्तर्गतको सरकार गठनका लागि अग्रसरता पहलकदमी र निष्कर्षमा पुर्याउने काम गर्न नसकेपछि स्वाभाविक रूपमा दोस्रो ठुलो पार्टीका रूपमा नेकपा एमाले 2 अन्तर्गतको सरकार गठनका लागि पहलकदमी लिनुपर्ने एउटा नैतिक बाध्यता आइलाग्यो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा उपधारा 2 अन्तर्गतको 2 भन्दा बढी दलहरूको समर्थन रहेको सरकार गठनका लागि सम्माननीय राष्ट्रपति समक्ष दाबी प्रस्तुत गर्ने सहमति भएको छ। त्यसमा प्रमुख दलहरू नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी लगायतका पार्टीहरू जसको कुल संख्या 166 पुगेको छ। मङ्सिर 4 गते सम्पन्न निर्वाचनबाट तेस्रो शक्ति बनेको माओवादी केन्द्रले अबको सत्ताको चाबी हत्याउला भन्ने कसैले सोचेका थिएनन्। तर राजनीति जसरी पनि अगाडि बढ्छ भन्ने दृष्टान्त आजको यो बालकोट वार्ताले देखाएको छ। सँगसँगै बालकोटको यो बैठक अथवा भनौँ वार्ताबाट शक्ति बाँडफाँडका अन्य विषयहरूमा पनि छलफल भएका छन्। यद्यपि ती विषयहरू सार्वजनिक भएका छैनन् तर आन्तरिक रूपमा नेताहरूसँग भएको सहमति अनुसार भने आलो पालो प्रधानमन्त्रीमा सहमति भएको भन्ने जानकारी हामीले पाएका छौँ। यी शर्त हो त यति अहिले त हामीले होइन के हुन्छ भन्दाखेरि राष्ट्रिय राजनीतिलाई मिलेर अगाडि बढाउने कुराका सन्दर्भमा चाहिँ दलहरू छलफल गर्छौँ
भएका सहमतिका आधारमा अगाडि बढ्छौँ। त्यसो त बालकोटमा आज भएको सहमतिको ड्राफ्ट आज मात्र तयार भएको थिएन। एमाले वृत्तमा यो ड्राफ्ट निर्वाचन परिणाम लगत्तै बनिसकेको थियो। एमाले कांग्रेससँग भन्दा पनि वामपन्थी दलहरू मिलेर सरकार बनाउन सक्ने अवस्था बने राष्ट्रपति र सभामुख पद आफूले राख्न सक्ने रणनीति बनाउँदै छलफल र संवादलाई अगाडि बढाएको थियो। एमालेका तर्फबाट उपाध्यक्ष सुभाष नेमाङ र विष्णु पौडेलले माओवादी केन्द्र र अन्य दलहरूसँग छलफल र संवादको मध्यस्थकर्ताको भूमिका निर्वाह गरेका थिए। माओवादी केन्द्रका तर्फबाट र यसमा माओवादी केन्द्रबाट महासचिव देव गुरुङ र उपमहासचिव वर्षमान पुनले महत्त्वपूर्ण भूमिका खेलेका छन्। हिजो तिनै पुष्पकमल दाहाल सहितका नेताहरूका कारण सत्ताच्युत हुन पुगेका ओलीले आज उनी दाहाललाई सत्ताको चाबी सुम्पिन राजी भएका छन्। अर्थात् राजनीतिमा जे पनि हुँदो रहेछ र जे पनि सम्भव हुँदो रहेछ भन्ने यो घटनाक्रमले पनि पुष्टि गरेको छ। क्यामेरामा विष्णु थापाका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, बालकोट, भक्तपुर। नेपाली राजनीतिमा एकले अर्काको आलोचना गरेर नथाक्ने परिचय बनाएका एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आश्चर्यजनक परिणाम पनि देखाउने गरेका छन्। 2074 सालमा गठबन्धन गरेर दुई ठूला कम्युनिस्ट पार्टी एकता गरेका उनीहरूले 3 वर्ष नबित्दै नेकपा विघटन गरी एकअर्का विरुद्ध सत्तो सरापमा लागेका थिए। अहिले तिनै ओलीले दाहाललाई प्रधानमन्त्री बनाउन 32 सिट ल्याएको माओवादीका पक्षमा 78 सांसदलाई उभ्याइदिएका छन्। राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन। तत्कालीन एमाले महासचिव तथा दिवंगत नेता मदन भण्डारीको यो भनाइ केपी शर्मा ओली र पुष्पकमल दाहालको हकमा बारम्बार लागू भइरहन्छ। 2071 माघ 21 गते दाहाल नेतृत्वको 30 दलीय मोर्चाले एमाले अध्यक्ष ओलीको मानसिक स्वास्थ्य परीक्षणको माग गरेको थियो। यो परिघटनापछि एमाले र माओवादी केन्द्र विशेषतः ओली र दाहाल एउटै मञ्चमा उभिनेमा मानिसहरूले शंका गरेका थिए। तर 2072 असोज 3 गते संविधान जारी भएपछि दाहालकै समर्थनमा ओली प्रधानमन्त्री बने। आफ्नो समर्थनमा प्रधानमन्त्री बनेका ओलीले सहमति अनुसार सरकारको नेतृत्व हस्तान्तरण गर्न तयार नभएको भन्दै दाहालले 2073 साउनमा समर्थन फिर्ता मात्र लिएनन्। कांग्रेसको विश्वास लिएर आफ्नो नेतृत्वमा सरकार बनाए। 2074 को स्थानीय निर्वाचनमा कांग्रेस माओवादी बीच तालमेल पनि भयो। त्यसपछिको परिदृश्य झन रोचक छ। स्थानीय चुनावपछि दाहाल ओली एकै ठाउँ उभिनै नसक्ने अड्कल अनुमान चिर्दै 2074 असोज 17 गते एउटै मञ्चमा उभिएनन् मात्रै। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा गठबन्धन र पार्टी एकताको बाटो तय गरे। चुनावको मतादेश अनुरूप 2075 जेठ 3 गते पार्टी एकता पनि भयो। तर ओली दाहालको तिक्तता र तनावपूर्ण सम्बन्धको पुनरावृत्ति भयो। 2075 जेठ 2 गते साँझको आलो पालो प्रधानमन्त्री बन्ने समझदारी कार्यान्वयन नभएको र ओलीले सहमति लत्याउने पुरानै प्रवृत्ति देखाएको भन्दै दाहाल बिच्किए। पार्टीभित्र असमझदारी बढ्यो। फलत पार्टी एकता दुर्घटनामा पर्यो। दाहालको प्रतिशोध साधन ओलीले प्रतिनिधि सभा नै विघटन गरे। ओली दाहालको दूरी कसौं टाढा पुग्यो। असमझदारीले नेकपा विघटन, पार्टी विभाजन र संघदेखि प्रदेशका सरकार एकसाथ गुमाउन पुगेको एमालेले दाहाल स्वीकार्नेमा शंका थियो। कांग्रेससँग गठबन्धन गरेर एमालेलाई घेराबन्दी गरेको बारम्बार बताइरहने ओलीले दाहाललाई स्वीकारलान्, अझ प्रधानमन्त्रीमा प्रस्तावै गर्लान् भनेर धेरैलाई विश्वास पनि थिएन। तर राजनीति सम्भावनाको खेल हो भन्ने उक्ति यसपटक पनि चरितार्थ भई छाड्यो। 3 दिन अघि नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको शपथ ग्रहणमा हसमुख मुद्रामा एउटै लहरमा बसेको देखिएका ओली दाहाल आइतबार विगतको तिक्तता पन्साएर समझदारीको नयाँ ठाउँमा पुगेका छन्। लिन्छन् मात्रै, दिन जान्दैनन्। समझदारी त पालना गर्दै गर्दैनन् भन्ने आफ्नो बारे बनेको भाष्य चिर्दै ओलीले पुग नपुग 12% मत ल्याएका दाहाललाई प्रधानमन्त्री बनाउने सहमति गरेका छन्। यो सँगै तिक्तता, समझदारी र पुनः तिक्तताको चक्रमा ओली दाहालले राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन र जुनसुकै बेला कोर्स परिवर्तन हुन्छ भनेर पुनः पुष्टि गरेका छन्। नेपाली कांग्रेस मंसिर 4 को निर्वाचनबाट सबैभन्दा ठूलो दल बन्यो। प्रत्यक्षतर्फ 57 सहित 89 सिट जितेर ठूलो दल बनेपछि सभापति शेरबहादुर देउवाले आफ्नो नेतृत्वमा सरकार बनाउने कसरत गरे। 6 प्रदेशमा पनि गठबन्धनको नेतृत्वमा सरकार बन्ने अवस्था थियो। तर प्रधानमन्त्री र राष्ट्रपति दुवै पद छोड्न नमान्दा कांग्रेस केन्द्रदेखि प्रदेश सरकारमा नील हुने स्थितिमा पुगेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि त्यसको विरोधमा कांग्रेसको नेतृत्वमा गठबन्धन बन्यो।
गठबन्धनकै बलमा देउबा 2078 असार 28मा प्रधानमन्त्री बने। देउबालाई प्रधानमन्त्री बनाउन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भूमिका निर्वाह गरे। देउबा प्रधानमन्त्री भएपछि प्रदेशमा पनि काङ्ग्रेसले सरकारको नेतृत्व गर्न पायो। गण्डकी र कर्णाली प्रदेशमा सरकारको नेतृत्व गर्यो। काङ्ग्रेसले वैशाख 30 को स्थानीय तह निर्वाचन र मङ्सिर 4 को निर्वाचनमा गठबन्धनलाई निरन्तरता दियो। दुवै निर्वाचन काङ्ग्रेसलाई फलिफाप भयो। उसले वैशाख 30 को निर्वाचनमा 329 पालिकाको प्रमुख जित्यो। मङ्सिर 4 को निर्वाचनमा 89 सिट जितेर काङ्ग्रेस प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल बन्यो। प्रदेश सभामा पनि अघिल्लो निर्वाचनको तुलनामा काङ्ग्रेसको उपस्थिति बढ्यो, तर गठबन्धन गरेको माओवादी केन्द्रले अपेक्षित सिट जित्न सकेन। प्रत्यक्षतर्फ 18 सिटमा सीमित माओवादी केन्द्रले समानुपातिकतर्फ 14 सिटभन्दा जित्न सकेन। भोट ट्रान्सफर नभएको भनेर केही नेताले गुनासो गरे पनि दाहाल देउबासँगै मिलेर अगाडि बढ्न चाहन्थे। गठबन्धनलाई कायम राखेर सरकार बनाउन निकै दौडधुप चल्यो। तर देउबाले सबैभन्दा ठूलो दलका नाताले प्रधानमन्त्री र राष्ट्रपति दुवै पद काङ्ग्रेससँगै राख्न चाहे। ज्योतिषीले 7 पटक प्रधानमन्त्री बन्ने योग छ भनेका देउबा यसपालि 6औं पटक प्रधानमन्त्री बन्ने योजनामा थिए। तर दाहाल 1.5 वर्ष अघि आफ्नो सहयोगमा प्रधानमन्त्री बनेका देउबाले यसपालि आफूलाई सरकारको नेतृत्व दिउन् भन्ने चाहन्थे। त्यसका लागि उनले देउबासँग बालुवाटारमा भएको छलफलदेखि आफ्नै निवास कुमलटारमा पुगेका काङ्ग्रेस नेताहरू प्रकाशमान सिंह, रामचन्द्र पौडेल र विमलेन्द्र निधिसँग अडान छाडेनन्। पौडेल राष्ट्रपति बन्न चाहन्थे। त्यही कारण उनी दाहाललाई प्रधानमन्त्री दिएर भए पनि गठबन्धनलाई निरन्तरता दिनुपर्ने पक्षमा थिए। तर देउबाका विश्वासपात्रले भने 89 सिट जितेको पार्टीले 32 सिट जितेको पार्टीलाई प्रधानमन्त्री र राष्ट्रपति पद माओवादीलाई नदिन दबाब बढाए। प्रधानमन्त्री पद दिनु जनादेश विपरीत हुने र राष्ट्रपति पद दिए माओवादीले पछि सरकारलाई अप्ठ्यारोमा पार्न सक्ने विश्वासपात्रहरूको बुझाइ देउबालाई पनि चित्त बुझ्यो। देउबाले आइतबार बिहान निधि मार्फत दाहाल सामु दुवै पद नछोड्ने सन्देश पठाए। त्यही सन्देश सत्ता गठबन्धन विघटनको कारण बन्यो। दाहाल बालुवाटार छाडेर बालकोट गए। त्यसपछि देउबाले दाहाललाई कुरा मिलाउँछु भनेर बालुवाटार आउन भने, तर उनले फोन गरेर त्यसो भन्दा निकै ढिला भइसकेको थियो। दाहाल आइतबार बालुवाटारबाट बाहिरिँदाको सबैभन्दा ठूलो नोक्सानी काङ्ग्रेसलाई भएको छ। दाहाललाई साथमा राख्न नसक्दा काङ्ग्रेसले केन्द्रदेखि प्रदेशका मुखैमा रहेका सबै मुख्य पद गुमाउनु पर्ने भएको छ। अर्को वर्ष खाली हुने राष्ट्रिय सभा अध्यक्ष र 19 सिटमा पनि काङ्ग्रेस रित्तोहात हुने भएको छ। पार्टी केन्द्रदेखि सबै प्रदेशमा प्रतिपक्षमा बस्नुपर्ने स्थिति आउनुको मुख्य दोषी पार्टी सभापति र संसदीय दलको नेताका नाताले देउबा हुन्। सबैभन्दा ठूलो दल भएर पनि यो स्थिति आउनुलाई देउबाले आफू केन्द्रित राजनीति गर्दाको परिणामको रूपमा अर्थ्याइएको छ। क्यामेरामा सबिन महर्जनका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। केन्द्रमा राजनीतिक दलबीच नयाँ समीकरण बनेसँगै नेपाली कांग्रेसले 7वटै प्रदेश सरकार गुमाउने निश्चित भएको छ। पद बाँडफाँडमा माओवादी केन्द्रसँग सहमति जुट्न नसकेपछि कांग्रेस माओवादी सहितको गठबन्धन टुटेको छ। एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, राप्रपा, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी मिलेर नयाँ गठबन्धन बनेसँगै नेपाली कांग्रेस केन्द्रसहित 7वटै प्रदेशमा सरकार बनाउनबाट चुक्ने अवस्थामा पुगेको हो। केन्द्रमा नेकपा एमाले, माओवादी केन्द्र, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी मिलेर सरकार गठन गर्ने निर्णय भएको छ। नयाँ समीकरण बनेपछि केन्द्रमा सबैभन्दा ठूलो पार्टी बनेर पनि नेपाली कांग्रेसले सबै प्रदेशमा सरकार बनाउनबाट चुक्ने अवस्था पुगेको छ। प्रदेश 1 मा सबैभन्दा ठूलो दल एमालेसँग 40 सिट छ। सरकार बनाउन 47 सिट चाहिन्छ। माओवादी केन्द्र, राप्रपा र जसपा मिल्दा प्रदेश 1 मा एमालेको नेतृत्वमा सजिलै सरकार बन्छ। मध्य प्रदेशमा पनि एमाले, माओवादी केन्द्र, जसपा र जनमत पार्टी मिल्दा सजिलै बहुमत पुग्छ। प्रदेश 2 मा एमालेसँग 23, जसपासँग 16, जनमत पार्टीसँग 13 र माओवादीसँग 8 सिट जोड्दा सजिलै बहुमत पुग्छ। 110 सिट रहेको बागमती प्रदेशमा एमाले, माओवादी र राप्रपा मिल्दा सजिलै बहुमत पुग्छ। गण्डकीमा पनि एमाले, माओवादी र राप्रपा मिल्दा बहुमत पुग्छ। गण्डकीमा एमालेको 22, माओवादीको 8 र राप्रपाको 2 सिट छ। 60 सदस्यीय प्रदेश सभामा सरकार बनाउन 31 सिट भए पुग्छ। यस्तै 87 सदस्यीय लुम्बिनीमा एमालेको 29, माओवादीको 9, राप्रपाको 4 र जसपाको 3 सिट छ। सरकार बनाउन 44 सिट आवश्यक पर्ने लुम्बिनीमा नयाँ गठबन्धनसँग 45 सिट छ। 40 सदस्यीय कर्णाली प्रदेशमा एमाले र माओवादी केन्द्र मिल्दा मात्रै पनि सरकार बनाउन बहुमत पुग्छ। कर्णालीमा माओवादी केन्द्रको 13,
र एमालेको 10 सिट छ। सुदूरपश्चिममा पनि काङ्ग्रेसले सरकार बनाउन सक्ने अवस्था छैन। 53 सदस्यीय प्रदेशसभामा माओवादी केन्द्रको 11, एमालेको 10 र नागरिक उन्मुक्तिको 7 सिट सरकार बनाउन पर्याप्त छ। यसैबीच नयाँ सत्ता गठबन्धनबीच शक्ति बाँडफाँड र भोलि हुने शपथ तथा मन्त्रीमण्डल गठनका लागि भइरहेको तयारीबारे जानकारी दिन ग्यालेक्सी राजनीतिक संवाददाता सृजना घिमिरे प्रत्यक्ष सम्पर्कमा छन्। सृजना, सत्ता समीकरण त रातारात बदलियो, अब शक्ति बाँडफाँड कसरी होला र दलहरूबीच के कस्ता कुराहरू भइरहेका छन्? जसरी यो सत्ता यात्रा तय गर्न दलहरूलाई मुस्किल भयो अथवा भनौँ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बन्न सकस भयो, यो यात्रा अन्तिम समयसम्म निकै रस्साकसी चल्यो। अब सत्ता यात्रामा उनका सारथीहरू को बनाउने, कुन दलबाट कसलाई लाने भन्ने विषय झन्नै पेचिलो र निकै कठिन हुने देखिएको छ स्मृतिजी। यसर्थमा पनि कि यो दल जसरी अथवा भनौँ यो गठबन्धन पहिलाको गठबन्धन भन्दा इतरको गठबन्धन जसरी बनेको छ र जसरी सरकार बनेको छ, प्रधानमन्त्रीमा पुष्पकमल दाहाल नियुक्त हुँदै गर्दाखेरि जे जस्ता अङ्कगणितहरू बनेका छन्, यसमा काङ्ग्रेस बाहेकका सबै दलहरू समावेश छन्। स्वतन्त्र पनि समावेश भएको छ हुँदा अन्तिम समयमा आएर। यसर्थ सबैलाई चित्त बुझाउनु पर्ने अवस्थामा माओवादी केन्द्रका अध्यक्ष जो प्रधानमन्त्रीमा आज मात्र नियुक्त भएका छन् उनी छन्। यसर्थ पनि अब उनले आफ्ना सारथीहरू को बनाउँछन् भन्ने उनका लागि पनि निकै कठिन विषय छ भने दलहरूका तर्फबाट पनि सरकारमा कोलाई बठाउने भन्ने निकै पेचिलो विषय र कठिन विषय बनेको छ। जहाँसम्म मैले प्राप्त गरेको जानकारी अनुसार भोलि 4 बजे शपथको समय तोकिएको छ। त्यो समयसम्म दलहरूले आफ्नो तर्फबाट सरकारमा पठाउने मन्त्रीहरूको प्रारम्भिक सूची पठाउनु पर्नेछ। यसमा भोलि नै सबै सूची दिनुपर्छ भन्ने त छैन, तर पनि प्रधानमन्त्रीमा शपथ लिँदै गर्दाखेरि पुष्पकमल दाहालको पहिलो टिममा को हुने भन्ने एउटा चित्र भने कोरिएको छ, जसमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो तर्फबाट अथवा भनौँ पार्टीको तर्फबाट सरकारमा पठाउने मन्त्रीहरूबारे छलफल गर्न आफ्ना दलका शीर्ष तहका नेताहरूलाई, पदाधिकारी तहका नेताहरू र केही स्थायी कमिटीका प्रभावशाली नेताहरूलाई बालकोटमा बोलाएका छन्। अहिले बालकोटमा छलफल चलिरहेको भन्ने जानकारी हामीले पाएका छौँ। जहाँसम्म मैले प्राप्त गरेको जानकारी अनुसार केही बेर अघि मैले नेताहरूसँग कुराकानी गरेको थिएँ। एमालेबाट उपाध्यक्ष विष्णु पौडेल पहिलो चरणमा सरकारमा जान सक्ने सम्भावना छ। यो सँगसँगै उपमहासचिव पृथ्वी सुब्बा गुरुङको पनि सम्भावना रहेको छ भनेर भनिएको छ, तर बेसी विष्णु पौडेलको सम्भावना रहेको छ। अर्थमन्त्रीमा विष्णु पौडेलको धेरै सम्भावना रहेको छ भनेर भनिएको छ। यसबाहेक माओवादी केन्द्रको हकमा भने वर्षमान पुन, यसै गरी शक्ति बस्नेत र रेखा शर्माको सम्भावना धेरै छ। यसबाहेक स्वतन्त्र सांसदका रूपमा जसले अमरेश कुमार सिंहले जसरी यो सरकारलाई समर्थन गरेका छन्, उसले पनि पहिलो चरणमा मन्त्री हुनपर्छ भनेर भनिरहेका छन्। यस हिसाबले उनको पनि हुन सक्ने भनेर भनिएको छ। स्वतन्त्र पार्टीबाट भोलि एकजना जान सक्ने भनेर सम्भावनाको एउटा खाका चित्र हामीले पाएका छौँ। जनमत पार्टीबाट पनि एकजना जाने भनेर भनिएको छ। यसरी दलहरूले आफ्नो तरिकाबाट सरकारमा पठाउने मन्त्रीहरूको सूची तयार गरिरहेका छन्, तर त्यसको टुङ्गो भोलि दिउँसोसम्म मात्र लाग्न सक्ने स्थिति छ स्मृतिजी। अब सरकार गठनमा जुटेका 7 दल र 3 जना स्वतन्त्रको आफ्नो माग त होला नै। यसबीचमा प्रधानमन्त्री बाहेक अरू के पद कुन दलले पाउन सक्ने आकलन छ, त्यसमा केही टुङ्गो भएको छ कि छैन, सम्भावनाहरू कस्ता देखिएका छन्? जस्तो स्वतन्त्रकै पनि यहाँले कुरा उठाउनु भयो, पहिलो पटक संसदमा गएको छ, त्यसमाथि सरकारमा सहभागी भएपछि मन्त्री जस्तो जिम्मेवार पद दिनुपर्ने पनि होला, यसमा चाहिँ कस्तो छ? जहाँसम्म मैले दलहरूसँग र दलका नेताहरू अनि यहाँले भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरूसँग पनि कुराकानी गरेको थिएँ। मैले प्राप्त गरेको जानकारी अनुसार अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीबाट बढीमा 3 जना सरकारमा सहभागी हुने भन्ने कुराबाट छलफलहरू अगाडि बढेका छन्। त्यसमा जनमत पार्टी जसले किसानका मुद्दाहरू अगाडि बढाइरहेको भनेर भनिएको छ, त्यो जनमत पार्टी र स्वतन्त्र पार्टीका बीच कृषि मन्त्रालयमा होडबाजी चलिरहेको छ। कृषि मन्त्रालय कसले पाउने भन्ने त्यो अलिकति कम्पिटिसन प्रतिस्पर्धा छ भनेर मैले जानकारी पाएको छु। यस सँगसँगै श्रम मन्त्रालयमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको आँखा छ भनेर मैले जानकारी पाएको छु। स्वास्थ्य मन्त्रीमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो आँखा राखिरहेको र उसले इच्छा आएको भनेर भनिएको छ। माओवादी केन्द्रले अर्थमन्त्री नेकपा एमाले मागिरहँदाखेरि गृहमन्त्री चाहिँ आफू माग्न अथवा आफू राख्न चाहिरहेको छ। यसबाहेक जसपाबाट प्रदीप यादवको प्रारम्भिक रूपमा सरकारमा जाने अथवा अब अन्त्यमा सम्भावना रहेको छ भनेर भनिएको छ। यद्यपि
अन्त्यमा भोलि प्रधानमन्त्रीको शपथ हुँदैछ, प्रधानमन्त्रीसँगै मन्त्री नियुक्त बारे पनि केही तयारी छ कि छैन, के जानकारी छ यसबारे चाहिँ? मैले जहाँसम्म प्राप्त गरेको जानकारी अनुसार भोलि नै प्रधानमन्त्रीमा पुष्पकमल दाहालले शपथ लिँदै गर्दाखेरि उनले आफ्नो पहिलो टिमका रूपमा केही थान मन्त्रीहरूलाई पनि सँगसँगै शपथ खुवाउने तयारी गरिरहेका छन् भनेर भनिएको छ। र अघि मैले जति नामहरू लिए प्रारम्भिक रूपमा ती पुष्पकमल दाहालसँग पहिलो चरणमै शपथ लिने नामहरू मध्येको नामहरू मैले लिएको हुँ। स्मृतिजी, भोलि केही थान मन्त्रीहरू पनि देशले पाउनेछ पुष्पकमल दाहाल प्रधानमन्त्रीमा नियुक्त भएसँगै शपथ खाएसँगै। हस् धन्यवाद सृजनाजी। उनी थिइन् हाम्रा राजनीतिक संवाददाता सृजना घिमिरे। यतिखेर पुरानो गठबन्धन तोड्दै माओवादी केन्द्र नयाँ गठबन्धनमा गए लगतै 7 दल र 3 जना स्वतन्त्रको साथले नेकपा माओवादी केन्द्रका पुष्पकमल दाहाल प्रधानमन्त्री नियुक्त भएका छन्। यसपछि दलहरू बीचको शक्ति बाँडफाँड र समीकरणको यो मुद्दा झनै पेचिलो बन्ने देखिएको छ। अब भोलिबाट यसको कसरत हुने बारे विस्तृत हामीलाई जानकारी गराउँदै कांग्रेस नेतृत्वको सत्ता गठबन्धन एकाएक धर्मराएपछि सत्ता साझेदार दल माओवादी अध्यक्ष पुष्पकमल दाहालले एकाएक एमालेसँग मिलेर सत्ताको नेतृत्व गर्ने अवस्थामा पुगे, जुन धेरैलाई आकस्मिक र चमत्कारिक लाग्यो। यो पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी लिने भनेर हामीले विश्लेषक खगेन्द्र प्रसाईलाई सोधेका छौं। एउटा समाजशास्त्री हिसाबले हेर्नुहुन्छ नि, तपाईलाई लाग्दैन अहिलेको हाम्रो तमाम सामाजिक जीवन, तपाईको सबैभन्दा सानो युनिट पति पत्नीको सम्बन्ध या परिवारभित्रको सम्बन्धदेखि समाजका ठुल्ठुला सम्बन्धहरूमा यस्तो तरलता छ, फुट्ने जुट्ने। एउटा सहकारीमा जानुहोस्, एउटा प्राइभेट बोर्डिङमा जानुहोस्, कहीँ जानुहोस् तपाईँ, फुट्ने जुट्ने, झगडा पर्ने, फेरि जुट्ने, फेरि भुट्ने, पति पत्नीको सम्बन्ध फेरि बिग्रिने, परिवारका सम्बन्धहरू फेरि बिग्रिने जुट्ने, दाजुभाइका सम्बन्धहरू बिग्रिने जुट्ने। यो त हाम्रो समाजको आम चरित्र देखियो नि त अहिले, होइन र? हो, यो आम समाजको चरित्र राजनीतिमा पनि त स्वतः छ त, किनभने राजनीति त आम समाजकै एउटा पावरको एक्सर्साइज नै हो। त्यसैले यो तरलतालाई बुझ्नुपर्छ र अहिले समाजशास्त्री हिसाबले तपाईँ हेर्नुहुन्छ भने हामी कहाँमा यो तरलता हाम्रो आम सामाजिक जीवनको एकदमै महत्त्वपूर्ण विशेषता बनेको छ। अघि मैले तपाईँलाई भने फेरि पनि यो हामीले बुझ्नुपर्छ कि सबभन्दा सानो युनिट, सबभन्दा बेसिक युनिट फ्यामिली नै तरल छ हाम्रो, जुट्छ फुट्छ फेरि मिल्छ, जुट्छ फुट्छ भने राजनीतिमा पनि यो प्रक्रिया हुनु अस्वाभाविक चाहिँ होइन र फेरि यो हामी कहाँमा मात्रै हुँदै छैन। यो तरलता चाहिँ तपाईँले बेलायतकै यो 5 वर्षको पोलिटिक्स हेर्नुभयो भने पनि एउटै पार्टीबाट 3-4 चोटि मान्छे प्रधानमन्त्री हुनुपर्ने, त्यो पार्टीको मान्छेले राजीनामा दिनुपर्ने, ऊ पार्टीभित्र अल्पमतमा पर्नुपर्ने, फेरि अर्को पार्टीको चाहिँ त्यो पार्टीको लागि नेताको निर्वाचन हुनुपर्ने प्रक्रिया त त्यहाँ पनि छ फेरि पनि हेर्नुहुन्छ भने, होइन? त्यसैले यो प्रक्रिया एकदम स्वाभाविक छ है फेरि पनि। अनि यो तपाईँले अहिले जे भन्नुभयो, अस्ति 1 घन्टा अगाडि एउटा कोएलिसन बन्न खोज्दै थियो, त्यसको आधा घन्टा पछाडि अर्को कोएलिसन बन्यो भने यही तरलताको यो के हो, एउटा अभिव्यक्ति मात्रै हो भन्ने बुझ्छु मैले समाजशास्त्री हिसाबले। अब केही न्यूज संक्षेपमा। नेकपा एमाले प्रदेश 1 को संसदीय दलको नेतामा हिक्मत कुमार कार्की चयन भएका छन्। आज बसेको संसदीय दलको बैठकले कार्कीलाई दलको नेतामा चयन गरेको हो। उनी तिलकुमार मेन्याङबोको प्रस्ताव र रेवती रमण भण्डारीको समर्थनमा निर्विरोध चयन भएका हुन्। कार्की प्रदेशसभा निर्वाचनमा झापा 5 क बाट निर्वाचित हुन्। बैठकले सरकार गठनका लागि छलफल गर्न कार्कीको संयोजकत्वमा वार्ता टोली पनि गठन गरेको छ। 5 सदस्यीय वार्ता टोलीमा तिलकुमार मेन्याङबो, रेवती रमण भण्डारी, सृजना राई र लीला बल्लभ घिमिरे सदस्य छन्। नेकपा एमाले गण्डकी प्रदेशको संसदीय दलको नेतामा खगराज अधिकारी सर्वसम्मत चयन भएका छन्। संसदीय दलको आज बसेको बैठकले कास्की 1 क बाट निर्वाचित पार्टी संगठन विभाग प्रमुख अधिकारीलाई सर्वसम्मत नेता चयन गरेको हो। 60 सदस्यीय प्रदेशसभामा बहुमत पुग्न 31 सांसद चाहिन्छ। एमाले र माओवादीसँग 30 सांसद छन्। केन्द्रमा बनेको सहमति अनुसार राप्रपासँग भएको 2 सांसद समेत नयाँ गठबन्धनमा सहभागी भएपछि प्रदेशमा गठबन्धनको बहुमत पुग्छ। दलको नेता बनेपछि अधिकारीलाई गण्डकी प्रदेशको मुख्यमन्त्री बन्ने बाटो खुलेको छ।
कर्णाली प्रदेशमा नेपाली कांग्रेसले संसदीय दलको नेता टुङ्ग्याए पनि एमाले र माओवादी केन्द्रले भने अझै टुङ्ग्याउन सकेका छैनन्। कांग्रेसले संसदीय दलको नेतामा हुम्ला खबाट निर्वाचित सांसद जीवनबहादुर शाहीलाई सर्वसम्मत चयन गरेको छ। एमाले र माओवादी केन्द्रले भने अझै दलको नेता टुङ्ग्याउन सकेका छैनन्। सरकारको नेतृत्वको अवसर पाउन सक्ने आकलनमा दलको नेता बन्न एमाले र माओवादी केन्द्रका नेताको दौडधुप भने सुरु भएको छ। 40 सदस्य कर्णाली प्रदेश सभामा 14 सीट सहित नेपाली कांग्रेस पहिलो दल बनेको छ। 13 सीट सहित माओवादी दोस्रो, 10 सीट सहित नेकपा एमाले तेस्रो र समाजवादी राप्रपा स्वतन्त्रको 1-1 सीट छ। माओवादी केन्द्रमा दलको नेता बन्न नेता जनार्दन शर्मा निकट, राजकुमार शर्मा र शक्ति बस्नेत निकटका बिन्दमान विष्टले लबिङ गरेका छन्। यता नेकपा एमालेमा स्थायी कमिटी सदस्य यामलाल कडेल र प्रदेश कमिटी अध्यक्ष विनोद कुमार शाह दलको नेता बन्न कसिएका छन्। यिनीहरू बीच दलको नेता चयन गर्न निर्वाचन नै हुन सक्ने आकलन गरिएको छ। यद्यपि सर्वसम्मतको प्रयास पनि भइरहेको छ। सरकारी वकिलहरूको 3 दिने सम्मेलन फौजदारी न्यायलाई प्रभावकारी बनाउने 15 बुँदे घोषणापत्र जारी गर्दै सकिएको छ। काठमाडौँमा सम्पन्न भएको सम्मेलनले सरकारको प्रमुख कानुनी सल्लाहकार महान्यायाधिवक्तालाई अभियोजनको अन्तिम निर्णय गर्ने अधिकार दिने कानुन बनाउनु पर्ने निष्कर्ष निकालेको छ। यस्तै अपराध संहिता र फौजदारी कार्यविधि संहितामा भएका कार्यान्वयनमा आउन नसकेका व्यवस्था संशोधन गर्नुपर्नेमा पनि सम्मेलनले जोड दिएको छ। कारागारको भौतिक अवस्थामा सुधार गर्न तथा माओचित व्यवहारको सुनिश्चितता गर्न आवश्यक पर्ने शिक्षा, स्वास्थ्य, खानेपानी, बसोबास, मनोरञ्जन लगायतका सुविधा सहितको भौतिक संरचना निर्माणमा ध्यान दिनुपर्ने कुरा पनि समावेश गरिएको छ। यस्तै बालबालिकाको लागि कानुनले परिकल्पना गरे अनुसार बाल सुधार गृहको विस्तार र भएका संरचनाको भौतिक सुधार गर्नुपर्ने विषय पनि घोषणापत्रमा राखिएको छ। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। प्रत्यक्ष र समानुपातिक तर्फबाट गरी प्रतिनिधि सभामा निर्वाचित सांसदमध्ये करिब 1/4ले 6 जिल्लाको प्रतिनिधित्व गर्छन्। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165वटै निर्वाचन क्षेत्रबाट 1-1 जना चुनिए पनि समानुपातिकतर्फ यसपालि 30 जिल्लाको प्रतिनिधित्व हुन सकेन। त्यसो त प्रतिनिधि सभा र प्रदेश सभामा चुनिएका 825 जनामध्ये करिब 1/4 पनि तिनै 6 जिल्लाका हुन्। काठमाडौँ सबैभन्दा बढी निर्वाचन क्षेत्र रहेको जिल्ला हो। प्रत्यक्षतर्फ प्रतिनिधि सभामा 10 जना र प्रदेश सभामा 20 जना निर्वाचित भएको काठमाडौँले समानुपातिकतर्फ पनि सबैभन्दा धेरै सांसद पाएको छ। प्रतिनिधि सभाका समानुपातिक सांसद मध्ये 11 जना काठमाडौँका हुन्। काठमाडौँबाट नेपाली कांग्रेसले सबैभन्दा धेरै 5 जनालाई समानुपातिक सांसद बनाएको छ। यस्तै बागमती प्रदेश सभाका 12 समानुपातिक सांसद पनि काठमाडौँकै हुन्। अर्थात् प्रतिनिधि सभा र प्रदेश सभातर्फ काठमाडौँले 53 सांसद पाएको छ। त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापाबाट पनि उल्लेख्य प्रतिनिधित्व छ। प्रतिनिधि सभामा 5 निर्वाचन क्षेत्र रहेको झापाबाट 8 जना समानुपातिक सांसद बनेका छन्। तीमध्ये 4 जना एमालेका हुन्। कांग्रेसले झापाबाट 1 जनालाई समानुपातिक सांसद बनाएकामा कांग्रेसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उछिनेको छ। काठमाडौँपछि झापा सबैभन्दा धेरै सांसद चुनिएको जिल्ला हो। यहाँबाट प्रतिनिधि सभा र प्रदेश सभातर्फ 19 जना समानुपातिक सहित 34 सांसद चुनिएका छन्। काठमाडौँपछि सबैभन्दा बढी निर्वाचन क्षेत्र रहेको मोरङबाट 26 सांसद चुनिएका छन्। समानुपातिकतर्फ मोरङले यसपालि प्रतिनिधि सभामा 2 सांसद मात्र पायो। कांग्रेस, एमाले र माओवादी केन्द्रले 1 जना पनि छानेनन्। 2 मध्ये 1 जना जनमत पार्टी र 1 जना जनता समाजवादी पार्टीका हुन्। धनुषा, कैलाली र रूपन्देही पनि धेरै सांसद पाउने जिल्लाको सूचीमा छन्। धनुषा र कैलालीबाट प्रतिनिधि सभा र प्रदेश सभामा 24 जना सांसद बनेका छन्। प्रतिनिधि सभामा 4 निर्वाचन क्षेत्र रहेको धनुषाले समानुपातिकतर्फ 5 सांसद पाएको छ। तीमध्ये 2 जना कांग्रेस र 2 जना जनमत पार्टीका तथा 1 जना राष्ट्रिय स्वतन्त्र पार्टीका हुन्। यस्तै मध्य प्रदेश सभाका समानुपातिक सांसद मध्ये 7 जना धनुषाकै हुन्। 5-5 निर्वाचन क्षेत्र रहेका कैलाली र रूपन्देहीबाट प्रतिनिधि सभामा 2 जना समानुपातिक सांसद बनेका छन्। कैलालीबाट कांग्रेस र माओवादी केन्द्र तथा रूपन्देहीबाट कांग्रेस र एमाले 1-1 जनालाई प्रतिनिधि सभाको समानुपातिक सांसद बनाएका हुन्। रूपन्देहीबाट सांसद बनेका 22 जना मध्ये 15 जना प्रदेश सभातर्फका हुन्।
प्रतिनिधि सभामा समानुपातिक तर्फ सांसद छान्दा, हुम्ला, मुगु, डोल्पा लगायत 30 जिल्ला छुटेका छन्। 110 जना समानुपातिक सांसद मध्ये भोजपुर र बर्दियाका 4 तथा ललितपुर, नुवाकोट, चितवन, अर्घाखाँची, सिराहा र दैलेखका 3 जना हुन्। कतैका धेरै समेटिँदा कतैका छुट्नुलाई समानुपातिक प्रतिनिधित्वका दृष्टिले स्वाभाविक मानिएको छैन। प्रशान्त ठाकुर, ग्यालेक्सी फोके, काठमाडौँ। प्रतिनिधि सभादेखि प्रदेश सभामा 6 जिल्लाबाट मात्र 1/4 प्रतिनिधित्व हुनु तथा प्रतिनिधि सभामा समानुपातिकतर्फ 30 जिल्लाको उपस्थिति नै नहुनुलाई कसरी लिने भनेर हामीले विश्लेषक राधेश्याम अधिकारीलाई सोधेका छौँ। समानुपातिक समावेशिता कसको लागि आवश्यक थियो, कुन क्षेत्रलाई आवश्यक थियो भन्दाखेरि जुन क्षेत्र पिछडिएको छ, जुन क्षेत्रमा सीमान्तकृत मान्छेहरू बढी बस्छन्, जुन क्षेत्रमा चाहिँ क्षेत्र मात्रै भएन हिसाबले पनि तपाईको अल्पसंख्यक दलित समुदायहरू, महिलाहरू, लैङ्गिक हिसाबले यी सबै हिसाबबाट चाहिँ हेरिनुपर्छ र त्यो हेर्दाखेरि पनि सकेसम्म सबै क्षेत्रलाई मिलाएर चाहिँ ल्याउने कोसिस गर्नुपर्छ। राष्ट्रिय पार्टीहरूले गर्नुपर्ने काम हो त्यो। त्यसकारणले गर्दाखेरि राष्ट्रिय पार्टीहरूले प्राथमिकतामा हुन त 110 नाम दियो होलान्, तर 110 नाममा चाहिँ आउन सक्ने सम्भावित नामहरू अगाडि चाहिँ कसको पर्यो भन्दाखेरि तपाईँले भने जस्तो ती विभिन्न जिल्लाहरू पर्न सक्छन् जसबाट चाहिँ अलरेडी नै धेरै सङ्ख्यामा सांसदहरू भइराखेका छन्। त्यसकारणले गर्दाखेरि त्यो स्थिति चाहिँ नआओस् भनेर आउने दिनमा सचेतनापूर्वक काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। पहिले नै तपाईँको के छ भन्नुहुन्छ भने जब छनौट गर्ने बेला हुन्छ नि, छनौट गर्दाखेरि हामीहरूले जुन चाहिँ क्लस्टरहरू बनाएको छौँ त्यो क्लस्टरमा माथि नामहरू राख्नुपर्छ। ती क्षेत्रहरूलाई समेटेर माथि नाम राख्यो भनेदेखि तिनीहरू आउँछन्, जति तल पर्दै गयो उति आउने सम्भावना कम रहन्छ। अब यहाँ के हुन्छ भन्नुहुन्छ भने अब प्रभावशाली जिल्ला भने के हुन्छ भने काठमाडौँ जस्तो जिल्ला वा चाहिँ झापा जस्तो जिल्ला वा चाहिँ मधेसका जिल्लाहरू के हुन्छन् भन्नुहुन्छ भने त्यहाँ प्रभावशाली नेताहरू छन्। त्यो विभिन्न कारणले गर्दा त्यहाँ प्रभावशाली नेताहरू छन्। प्रभावशाली नेताहरूले आफ्नो अनुकूलका मान्छेहरू, आफ्नो नजिकका मान्छेहरूलाई चाहिँ त्यहाँ सकेसम्म माथि ल्याउने कोसिस गर्छन्। त्यसकारणले गर्दाखेरि समानुपातिकतामा अलिकति जति हुनुपर्ने, जुन समावेशिता हुनुपर्ने, जुन समानुपातिकता हुनुपर्ने त्यो कुरा नभएको हुनसक्छ। अब केही न्युज संक्षेपमा। काठमाडौँ सहित देशभर चिसो बढेको छ। जोमसोमको तापक्रम -6.1 डिग्री सेल्सियसमा झरेको छ। जुम्लाको न्यूनतम तापक्रम -5.6 डिग्री सेल्सियसमा झरेको छ। काठमाडौँमा आज यस वर्षकै सबैभन्दा बढी चिसो मापन गरिएको छ। आज काठमाडौँमा न्यूनतम तापक्रम 4.5 डिग्री सेल्सियस मापन गरिएको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। शनिबार काठमाडौँको न्यूनतम तापक्रम 5.3 डिग्री सेल्सियस थियो। नेपालमा अहिले पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव रहेको छ। यही प्रभावका कारण आज पश्चिमी क्षेत्रको मौसम बदली हुने महाशाखाले जनाएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चिसोबाट जोगिन आग्रह गरेको छ। चीनमा कोभिडले फेरि महामारीको रूप लिएको छ। नियन्त्रणका लागि जारी प्रतिबन्ध हटाइएपछि चीनमा कोभिड संक्रमितको संख्या उल्लेख्य रूपमा बढेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ओमिक्रोनको सब भेरिएन्ट BF7 का कारण चीनमा पछिल्लो समय संक्रमण तीव्र गतिमा फैलिएको छ। गत साता मात्र 3,70,00,000 मानिस संक्रमित भएको हुन सक्ने सरकारको अनुमान छ। जेजियाङ प्रान्तमा मात्रै दैनिक 10 लाख संक्रमित थपिएका छन्। BF7 का कारण राजधानी बेइजिङ र अन्य शहरका अस्पतालमा बिरामीको चाप बढेको छ। संक्रमण फैलिएपछि चीनको राष्ट्रिय स्वास्थ्य आयोग NHC ले आजदेखि संक्रमितको आधिकारिक तथ्याङ्क सार्वजनिक नगर्ने निर्णय गरेको छ। चीनमा महामारी फैलिएपछि भारतले सतर्कता बढाएको छ। भारत सरकारले अन्य देशबाट आउने यात्रुका लागि विमानस्थलमै कोभिड परीक्षण सुरु गरेको छ। राजधानी नयाँ दिल्लीमा मास्क अनिवार्य गरिएको छ। जापान र दक्षिण कोरियामा पनि संक्रमण तीव्र गतिमा बढिरहेको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनसँग वार्ता गर्न आफू तयार रहेको बताएका छन्। पुटिनले रुसी सरकारी स्वामित्वको रसिया 1 नामको टेलिभिजनसँगको अन्तर्वार्तामा युक्रेन द्वन्द्वमा संलग्न सबै पक्षसँग वार्ता गर्न तयार रहेको बताएका हुन्। आफू तयार भए पनि युक्रेन र उसका पश्चिमी समर्थकले वार्तामा संलग्न हुन अस्वीकार गरेको उनको भनाइ छ। उनले रुसले सही दिशामा काम गरिरहेको दावी गर्दै राष्ट्रिय हित र रुसी नागरिकको रक्षाका लागि आफू सधैँ लागिपर्ने बताए। यसैबीच चिनिया विदेश मन्त्री वाङ यीले रुस युक्रेन युद्धमा चीनको अडानको बचाउ गर्दै रुससँगको
सम्बन्धलाई अझ प्रगाढ बनाउने संकेत गरेका छन्। बेजिङमा आयोजित एक सम्मेलनमा उनले आफ्नो देशले रुससँग रणनीतिक पारस्परिक विश्वास र लाभकारी सहयोगलाई गहिरो बनाउने बताए। काठमाडौँमा जारी नेपाल टी20 लिग क्रिकेटमा लुम्बिनी अल स्टार्सले लगातार दोस्रो खेल जितेको छ। कीर्तिपुर स्थित त्रिवे क्रिकेट मैदानमा आज लुम्बिनीले विराटनगर सुपर किङ्सलाई 3 रनले हरायो। टस हारेर ब्याटिङको निम्तो पाएको लुम्बिनीले निर्धारित ओभरमा 6 विकेट गुमाएर 157 रन बनायो। दोस्रो ओभरमा नै उन्मुक्त चन्दलाई गुमाएको लुम्बिनीका लागि लाहिरू मिलन थाले उत्कृष्ट प्रदर्शन गरे। उनी 63 बलमा 5 चौका र 4 छक्का प्रहार गर्दै 80 रनमा अविजित रहे। कुशल भुर्तेलले 26, कप्तान दिपेन्द्र सिंह ऐरीले 16 र विपुल शर्माले 11 रन जोडे। 158 रनको लक्ष्य पछ्याएको विराटनगरले निर्धारित ओभरमा 6 विकेट गुमाएर 154 रन मात्र बनाउन सक्यो। खराब सुरुवात गरेको विराटनगरका लागि हुसैन तल्लाले सर्वाधिक 39 रन जोडे। यस्तै रोहित पौडेलले 25 र पृथु बास्कुटाले 18 रन बनाए। किशोर महतोले 2 विकेट लिए। टी20 लिगमा पोखरा एभेन्जर्स भने लगातार दोस्रो खेलमा पराजित भएको छ। पोखरा आज जनकपुर रोयल्ससँग 5 विकेटले पराजित भयो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको पोखरा 19 ओभर 4 बलमा 138 रनमा समेटियो। आसिफ शेखले अर्धशतक बनाए। उनले 39 बलमा 4 चौका र 2 छक्का सहित 50 रन जोडे। यस्तै सिद्धान्त लोहनीले 29, प्रतेश जीसीले 28 र अमेर हाम्जाले 18 रन बनाए। क्रेसिक विलियम्सले 3 तथा पवन सराफुद्दिन अशरफ र ललित राजवंशीले 2-2 विकेट लिए। 139 रनको लक्ष्य जनकपुरले 17 ओभर 4 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। सन्दीप जोराले अविजित 40 रन जोडे। यस्तै सागर पुनले 38 रनको योगदान दिए। जाहिर खानले 3 विकेट लिए। सूर्य नेपाल इस्टर्न ओपन गल्फ मंगलबारदेखि धरानमा हुने भएको छ। 3 दिने प्रतियोगिता धरान गल्फ क्लबमा हुने नेपाल गल्फर एसोसिएसनले जानकारी दिएको छ। प्रतियोगितामा शुक्रबहादुर राई, भुवन नगरकोटी, जयराम श्रेष्ठ, मणि राई, सञ्जय लामा, धन लामा लगायत गल्फरको सहभागिता रहनेछ। 54 होलको प्रतियोगिताका विजेताले 1,40,000 रुपियाँ पुरस्कार पाउनेछन्। यस्तै उपविजेताले 90,000 तथा तेस्रोले 67,000 पाउने आयोजकले जनाएको छ। 23 वर्ष मुनिको बङ्गबन्धु एसियन सेन्ट्रल जोन अन्तर्राष्ट्रिय पुरुष भलिबल च्याम्पियनसिपको सेमिफाइनलमा नेपाल पराजित भएको छ। ढाकामा आज भएको खेलमा नेपाल आयोजक बङ्गलादेशसँग 3-0 को सोझो सेटमा पराजित भयो। पहिलो सेट 25-15 गुमाएको नेपाल दोस्रो सेटमा 25-22 र तेस्रो सेटमा 25-13 पराजित भएको हो। जारी प्रतियोगितामा नेपालको यो लगातार चौथो हार हो। नेपालले तेस्रो स्थानका लागि श्रीलङ्कासँग र बङ्गलादेशले उपाधिका लागि किर्गिस्तानसँग भोलि प्रतिस्पर्धा गर्नेछ। बाँकी प्रसङ्ग सोनिका अर्यालबाट। खानीबाट कच्चा पदार्थ बोकेर उद्योगसम्म पुग्ने टिप्परका कारण पाल्पाका सडक आसपासका बस्ती प्रभावित बनेका छन्। सिमेन्टका लागि चाहिने कच्चा पदार्थ लिएर कच्ची सडकमा दैनिक 100 भन्दा बढी टिप्पर गुड्दा आसपासका घरमा क्षति समेत पुगेको छ। धुलोका कारण दैनिक आउजाउमा समेत समस्या भएको छ। नवलपरासीमा रहेको सर्वोत्तम सिमेन्टका लागि कच्चा पदार्थ पाल्पाबाट ल्याइन्छ। पाल्पादेखि सिमेन्ट उद्योगसम्म कच्चा पदार्थ ल्याउन प्रयोग गर्ने बाटो र टिप्परका कारण आसपासका बासिन्दा समस्यामा छन्। दैनिक धेरै टिप्पर गुड्दा सडकको अवस्था बिग्रिएको र उच्च गतिका कारण दुर्घटनाको खतरा बढेको छ। पीडितहरू मिलेर पटक पटक फोन गर्ने, हाम्रो माग सुनवाई गरिदिनुहोस्, अनि यसरी कम्पनीले मनोमानी तरिकाले यस्तो गर्दाखेरि हामी सामान्य अब यति मात्रै खेत भएको मान्छेहरूलाई यस्तो गरिदिँदाखेरि त अब हामीले खाने उनी थाल्ने खोजियो। यो कुरामा पनि सुनिदिनुहोस् गरिदिनुहोस् भन्दाखेरि कुनै नसुनेको अवस्था छ। अब हामी मात्रै होइन, यस्ता पीडितहरू धेरैजना हुनुहुन्छ। पाल्पा माथागढी गाउँपालिकाको क्युडाँडा, ताकातुङ र खारखोलाका क्षेत्रमा कच्चा पदार्थ ओसार्न बनाइएका सडकका कारण सुक्खा पहिरो खस्ने क्रम बढेको छ। यो क्युडाँडादेखि यताको चाहिँ यो पानी आउने बेलामा, यो बारिसको बेलामा पनि चाहिँ यो बर्खाको याममा चाहिँ के हुन्छ भने उहाँ डाँडादेखि यो
पानी हाम्रो यो खेतीबालीमा नष्ट गर्ने पहिलो कुरा। दोस्रो कुरा के छ भने हाम्रो यो पहिरो गइरहेको छ, यो माथिको यो तल्लो भेगमा सबै बारी सबै नष्ट भयो खेतीबालीसँग। अनि दोस्रो कुरा र यो तेस्रो कुरा र यो घर बस्ने अवस्था सबै घरहरू पनि चर्किएको छ। अनि चाहिँ यहाँ कुनै पनि गाडी क्रस हुने अवस्था देख्न सक्नुहुन्छ, अहिले बाइक पनि क्रस हुने अवस्था छैन यहाँ। टिप्पर गुड्दा कम्पनका कारण घर समेत चर्किन थालेको स्थानीयवासीको गुनासो छ। उद्योगदेखि खानीसम्म कम्पनीले 48 किलोमिटर ट्र्याक विस्तार गरेको छ, जुन ट्र्याकमा दैनिक 100 भन्दा बढी टिप्पर गुड्छन्। टिप्पर गुडेकै कारण बस्तीमा समस्या नआएको उद्योगको दाबी छ। कुनै पनि यो उद्योगको कारणले कसैको पनि जग्गा जमिन क्षति गरेको छैन। उद्योगको कारणले गरेका 1-2वटा घरहरू चाहिँ हामीसित प्रमाणसहित छन्, हामीले दिइराखेका छौँ। र अन्य कुराहरू भन्नुपर्दाखेरि बाहिर त्यो सङ्घर्ष समितिका कुरा र अन्य कुराहरू भन्दा हामीले त्यो जानकारी बनाएका। मुलुकको आर्थिक विकासका लागि ठूला उद्योग स्थापनाको विकल्प छैन, तर उद्योगका लागि आवश्यक संरचना निर्माणमा प्रभावितको समस्यालाई पनि ध्यान दिनुपर्छ। खानी विस्तारका लागि जथाभावी सडक खस्दा ग्रामीण क्षेत्रमा समस्या बढ्दै गएको पनि छ। स्थानीय सरकारसँगको समन्वयनमा यस प्रकारका समस्या समाधान गर्न सकिने भएकोले यसतर्फ पनि उद्योगले ध्यान दिनुपर्छ। नवलपरासी पश्चिमबाट सरोज धितालको रिपोर्ट। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। माओवादी अध्यक्ष दाहाल तेस्रो पटक प्रधानमन्त्री नियुक्त। एमाले सहित 7 दल र 3 स्वतन्त्र सांसदको समर्थन। शपथ भोलि। शक्ति बाँडफाँडमा अनुदार बन्दा अन्तिम समयमा कांग्रेस बन्यो रित्तो हात। सबै प्रदेशमा प्रतिपक्षमा बस्नुपर्ने राष्ट्रपति र सभामुख एमालेले पाउने। संघीय संसदमा क्षेत्रीय प्रतिनिधित्व असन्तुलित र अव्यवहारिक। 1/4 सांसद 6 जिल्लाका, समानुपातिकमा 30 जिल्ला शून्य। चीनमा कोभिडले लियो फेरि महामारीको रूप। एक सातामा 3 करोड 70 लाख संक्रमित थपिएको आकलन। अत्यास लाग्दो गरी संक्रमण बढेपछि तथ्याङ्क सार्वजनिक गर्नै बन्द। र नेपाल T20 लिगमा लुम्बिनी अल स्टार्सको लगातार दोस्रो जित। विराटनगर 3 रनले पराजित। जनकपुर रोयल्सले पोखरा एभेन्जर्सलाई 5 विकेटले हरायो। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.